नमस्कार, साझा समाचारमा हार्दिक स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरूबाट। नाराबाजीका बीच दुवै सदनबाट सरकारद्वारा प्रस्तुत अध्यादेश बजेट पारित। राष्ट्रपतिद्वारा बजेट प्रमाणीकरण सरकारलाई खर्च गर्ने बाटो खुल्यो। कांग्रेसको 14औं महाधिवेशनको रौनक पालिकाहरूमा सुरु। सैना महिनामा कृष्ण पोखरेलको प्यानलद्वारा उम्मेदवारी घोषणा। र एएफसी महिला एसियन कप खेलेर राष्ट्रिय महिला फुटबल टोली स्वदेश फर्कियो। टोलीलाई एन्फाका पदाधिकारीहरूद्वारा स्वागत। अब समाचार विस्तारमा। दुवै सदनमा नाराबाजीकै बीच सरकारले ल्याएको संशोधित बजेट दुवै सदनबाट पारित भएको छ। नयाँ बजेटलाई बिहीबार नै राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्नुभएको छ। अब सरकारले बजेट खर्च गर्न पाउने भएको छ। पूर्ववर्ती सरकारले अध्यादेश मार्फत ल्याएको 16 खर्ब 47 अर्ब 57 करोड रुपियाँ बराबरको बजेट संशोधन गर्दै अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले बजेट प्रतिस्थापन विधेयक अघि सार्नु भएको थियो। सो विधेयकलाई बिहीबार बसेको राष्ट्रिय सभा बैठकले पारित गरेको छ भने प्रतिनिधि सभाले समेत पारित गरिसकेको छ। राष्ट्रिय सभाबाट पारित भएर आएको विधेयकलाई प्रतिनिधि सभामा सभामुख अग्निप्रसाद सापकोटाले अब राष्ट्रपति कार्यालयमा प्रमाणीकरणका लागि पठाउने बताइएको छ। नेपालमा भदौ 31 गतेदेखि सरकारले संघीय सञ्चित कोषबाट खर्च गर्न नपाउने स्थिति सटडाउन निम्तिएको थियो। अघिल्लो सरकारले अध्यादेशबाट ल्याएको बजेट भदौ 30 गते नै निष्क्रिय भएको थियो भने वर्तमान सरकारले सटडाउन निमित्त नदिने गरी समयमै प्रतिस्थापन विधेयक अघि सार्न सकेको थिएन। अहिले संवैधानिक अङ्ग तथा निकायहरू संघीय सञ्चित कोषमाथि हुने व्यवहार बाहेक नेपालमा अन्य खर्च रोकिएको थियो। तर दुवै सदनले बजेट पारित गरेको र बिहीबार साँझ राष्ट्रपतिबाट प्रमाणीकरण भएसँगै सरकारलाई खर्च गर्न अवरोध हटेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत पालिकाहरूको निर्वाचन नजिकिएसँगै कांग्रेसका नेता कार्यकर्ताहरूमा चुनावी दौडधुप सुरु भएको छ। रूपन्देहीको सैनामैना नगर क्षेत्रमा समेत कांग्रेसका नेता कार्यकर्ताहरू आफ्नो प्यानललाई खडा गरेर निर्वाचनमा होमिएका हुन्। त्यसै क्रममा बिहीबार कांग्रेस सैनामैना नगरपालिकाको सभापतिमा कृष्ण प्रसाद पोखरेल नेतृत्वको टिमले उम्मेदवारी घोषणा सार्वजनिक गरेको छ। सभापति कृष्ण प्रसाद पोखरेल नेतृत्वको प्यानलमा उपसभापति पदमा नील प्रसाद थापा र मीना श्रेष्ठ, सचिवमा सुभाष पौडेल र कृष्ण कडेल, सहसचिवमा सुरेश परियार र श्याम प्रसाद अधिकारी रहनु भएको छ। बिहीबार प्यानलका तर्फबाट उम्मेद्वारहरूको नाम सार्वजनिक गरिएको छ। सैनामैना नगरपालिकाको कलौनी ड्याडिज किचनमा आयोजित उम्मेदवारी घोषणा सभामा सभापतिका उम्मेद्वार पोखरेलले संगठनलाई अझै मजबुत र बलियो बनाउन आफू र आफ्नो प्यानलले उम्मेदवारी घोषणा गरेको बताउनुभयो। उहाँले पार्टीभित्रको गुटबन्दीलाई अन्त्य गरी संगठनलाई अनुशासित रूपमा चलायमान बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। अहिलेसम्म हामीले राणा शासन अन्त्य गर्यो भनेका थियौं, तर पनि अहिलेसम्म अन्त्य भएको रहेछ। हाम्रो क्षेत्रमा माननीय ज्यूहरूले प्रत्येक घरमा फोन गरेर तपाईँ त्यो कार्यक्रममा नजानुहोस्, त्यो कार्यक्रममा तपाईँको उपस्थिति नहोस्, उनीहरू निरुत्साहित भएर घरमा बस्न बाध्य होस् भनेर हाम्रा माननीयजीले घरमा फोन गरेर जुन किसिमको अभिव्यक्ति दिनुभएको छ, उहाँलाई म के भन्न चाहन्छु भने हामी नेपाली कांग्रेस हुन्, तर जति तपाईँले चाहिँ अन्याय गर्नुहुन्छ तर हामीले तपाईँलाई सम्मान गर्छौँ। नेपाली कांग्रेस गर्नुपर्छ। हामीले नेपाली कांग्रेस टुटाउन खोजेको होइन, एकजुट बनाएर लैजान खोजेको हो। हाम्रो उम्मेदवारी एकजुट बनाएर लैजाने हाम्रो प्रतिबद्धता हो। चुनावी प्रतिबद्धता व्यक्त गर्दै पोखरेलले कांग्रेसका पुराना नेता कार्यकर्ता तथा अग्रजलाई सम्मान गर्ने र भातृ संगठनहरूलाई क्रियाशील हुन प्रोत्साहन गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले आफूहरू कुनै गुट उपगुट नभई सबै कांग्रेसको तर्फबाट साझा उम्मेद्वारका रूपमा प्रस्तुत भएको दावी गर्नुभयो। नेपाली कांग्रेसलाई एकताबद्ध बनाउने, विभिन्न गुट उपगुटमा विभाजित रहेको संगठनलाई एकताबद्ध बनाउने र नेपाली कांग्रेस सैनामैनालाई सशक्त बनाउने सभापतिका उम्मेद्वार पोखरेलको भनाइ छ।
एउटा नेपाली कांग्रेस गुटगत राजनीति नगरिकन सबैलाई एकताबद्ध गराएर लैजाने र यो सैनामिना नगरमा जति पनि समस्याहरू छन् ती समस्याहरूलाई सबै एकजुट भएर नेपाली कांग्रेसले समाधान गर्ने र पार्टीलाई सुदृढीकरण गर्ने र यस हाम्रो पार्टीको उसलाई डिजिटलाइज गर्ने सबै सूचना सम्प्रेषण हाम्रो कम्प्युटर माध्यमबाट गर्नेछौँ सबैको रेकर्ड राख्नेछौँ टोल समिति सबैको टोल समिति गठन गरी सबैका पीरमर्काहरूलाई हामीले एक नगर समितिमा ल्याएर सबैका पीरमर्काहरूलाई हामीले समाधान गर्नेतिर लाग्नेछौँ र सबभन्दा मुख्य कुरा नेपाली कांग्रेसलाई एकबद्ध गराई हामीले अगाडि बढाउन मेरो आफ्नो पहल रहनेछ र यस समितिको पहल रहनेछ। उता रणबहादुर खनाल नेतृत्वको अर्को समूहले समेत आफ्नो प्यानललाई जिताउन नाम सार्वजनिक गरिसकेको छ। रणबहादुर खनाल पक्षबाट उपसभापतिमा लक्ष्मी आचार्य पौडेल, लोकमणि भट्टराई, सचिवमा चुरामणि घिमिरे र अर्जुन पौडेल र सहसचिवमा मनु काउचा र शारदा रौतार रहेका छन्। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले 18 सदस्यीय पदाधिकारी बनाएको छ। बिहिबार बसेको केन्द्रीय कमिटी बैठकले महासचिवसँगै 7 उपाध्यक्ष, 3 उपमहासचिव र 4 सचिवको टुङ्गो लगाएको हो। 7 उपाध्यक्षमा राजेन्द्र श्रेष्ठ, प्रमेश हमाल, घनेन्द्र बस्नेत, केदार न्यौपाने, केशवलाल श्रेष्ठ, धर्मनाथ शाह र जयन्ती राई छन्। बेदुराम भूषाल महासचिव बन्दा, प्रकाश ज्वाला, गंगालाल तुलाधर र विजय पौडेल उपमहासचिव भएका छन्। यस्तै नागेन्द्र चौधरी, जगन्नाथ खतिवडा, राजेन्द्र राई र रामकुमारी झाँक्री सचिव तोकिएका छन्। सचिवालयले उपाध्यक्षमा 4 जना प्रस्ताव गरेको थियो, जसमा राजेन्द्र, प्रमेश, धर्मनाथ र जयन्ती मात्र थिए। अहिले उपाध्यक्ष बनाइएका केशवलाललाई सचिवमा राखिएको थियो भने राजेन्द्र राईलाई पदाधिकारीमा राखिएको थिएन। तर राईलाई छुटाएकोमा असन्तुष्ट देखिएपछि केशवलाललाई उपाध्यक्षमा लगियो र उनलाई सचिव बनाउने सहमति भयो। त्यसमा पनि नेताहरूले असन्तुष्टि जनाएपछि घनेन्द्र र मुकुन्द न्यौपानेलाई पनि उपाध्यक्ष बनाउने प्रस्ताव आएको हो। तर मुकुन्द उपाध्यक्ष बस्न चाहेनन्। त्यसपछि केदार न्यौपानेलाई उपाध्यक्ष बनाइएको छ। मुकुन्द भने वरियता क्रममा तेस्रो नम्बरमा रहेका छन्। अध्यक्ष नेपालपछि वरिष्ठ नेता झलनाथ खनाल र त्यसपछि न्यौपानेलाई राखिएको छ। 35 सदस्यीय स्थायी कमिटी, 71 सदस्यीय पोलिट ब्युरो र वैकल्पिक सहित 301 सदस्यीय केन्द्रीय कमिटी गठन गर्ने निर्णय गरेको छ। बैठकले प्रदेश तथा जिल्ला इन्चार्ज तोकेको छ भने केन्द्र बाहेक सबै कमिटीमा 2 उपाध्यक्ष रहने गरी व्यवस्था गरिएको सचिव एवं प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा नेपालमा 941 जना कोरोनाका नयाँ संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा आरटीपीसीआर परीक्षण गरिएकोमा 941 जनामा संक्रमणको पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना संक्रमण मुक्त हुने दर 95.0% रहेको जनाएको छ। पछिल्लो 24 घण्टामा 1324 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 13 जना संक्रमितको मृत्यु भएको छ। हालसम्म 11072 जना संक्रमितले ज्यान गुमाएका छन्। यसैगरी पछिल्लो 24 घण्टामा 1,38,385 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। सक्रिय संक्रमित हुने 20,743 जना रहेका छन्। समाचारको सिलसिला अझै जारी छ। पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। टिकटक चलाउनेहरूको संस्था नेपाली हज ग्रुपले बुटवल 11 को देवीनगरमा रहेको नेपाल अपाङ्ग आश्रम र मानव सेवा आश्रम बुटवलमा खाद्यान्न सहयोग गरेको छ। ग्रुपका अन्तर्राष्ट्रिय होस्ट तथा अध्यक्ष डिलिराज पराजुलीले टिकटक लाइभ बसेर देश विदेशका सहयोगी मनबाट रकम सङ्कलन गरेर आश्रममा सहयोग गरिएको बताउनुभयो। खाद्यान्न सामग्री वितरणमा ग्रुपका अध्यक्ष पराजुली, काठमाडौँ संयोजक गोविन्द थापा, उपाध्यक्ष मीना ओली, नारायण भुर्तेल, कोषाध्यक्ष सरस्वती पराजुली र टङ्क भूषाल लगायत सहभागी हुनुहुन्थ्यो। मानव सेवा नै धर्म हो भन्ने नाराका साथ स्थापना भएको टिकटक चलाउनेहरूको उक्त संस्थाले अपाङ्ग आश्रममा दाल, चावल, तेल, कपडा, नुन लगायतका सामग्री गरी 80,000 रुपियाँ बराबरको सामग्री हस्तान्तरण गरेको हो। यस्तै मानव सेवा आश्रममा करिब 40,000 बराबरको खाद्यान्न हस्तान्तरण गरिएको हो। आश्रमका अध्यक्ष डोल बहादुर रामदामले सहयोगलाई निरन्तरता दिन आग्रह गर्नुभयो। नेपाली हज ग्रुपले देशका विभिन्न स्थानमा पुगेर सहयोग गर्दै आइरहेको र यो 21औं कार्यक्रम भएको नेपाली हज ग्रुप कोषाध्यक्ष सरस्वती पराजुलीले बताउनुभयो। यसैगरी लायन्स क्लब अफ बुटवल सिद्धबाबा भिरकुटीले रूपन्देहीको तिलोत्तमामा रहेको गौशालामा सहयोग गरेको छ। क्लबले एक समारोहका बीच गौशालामा 12 थान कुर्सी, 3वटा फलामको बेन्ची हस्तान्तरण गरेको हो भने गौशालाका गाईलाई दूध 2 बोरा चापत, 20 केजी गुडा सहित
दाना पानी खुवाएको क्लबका अध्यक्ष अमृता कार्की पौडेलले बताउनुभयो। रूपन्देही प्रहरीले 10.5 लाख बढीको अवैध सामान बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय र कार्यालय मातहतका कर्मचारी इकाइहरूले मंगलबार र बुधबार गरी 10,53,800 मूल्य बराबरको अवैध सामान बरामद गरेका हुन्। स्थानीयको रोहबरमा बरामद गरिएका सामान आवश्यक कारबाहीको लागि भैरहवा भन्सार कार्यालय बेलैया पठाइएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी निरीक्षक भास्कर बच्चनले बताउनुभयो। जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले भारतबाट अवैध रूपमा नेपालतर्फ भन्सार छलेर ल्याउँदै गरेको सुट सेट 214 पिस, साडी 28 पिस, लेगिज 19 पिस, थान कपडा 1 रोल, चुन्नी 48 पिस, टप्स 147 पिस, फलाम काट्ने ह्याक्सा ब्लेड 54 पिस, प्लास्टर गर्ने औजार कर्नी 8 पोका र अन्य हार्डवेयरका सामानहरू गरी 5,10,000 बराबरको सामान बरामद गरेको हो। यस्तै जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट खटिएको टोलीले सिद्धार्थनगर नगरपालिका 13 देवकोटा चोक स्थित नेशनल कुरियर सर्भिस सेन्टर भैरहवा शाखाका सञ्चालक देवदहर नगरपालिका 7 बस्ने 38 वर्षीय हिमलाल भण्डारीको भारतबाट अवैध रूपमा नेपालतर्फ ल्याएको मोबाइल 10 थान, मोबाइलको ब्याट्री 5 प्याकेट, इयरफोन 10 पिस र विभिन्न किसिमका कपडाहरू गरी 2 लाख बराबरको सामान बरामद गरेको जनाएको छ। गुल्मीको सत्यवती गाउँपालिकाले लोपोन्मुख बोटे माझीका लागि 22 घर निर्माण गरिदिएको छ। बोटे माझीहरूको घर पनि नभएको र उनीहरूको संरक्षण गर्ने उद्देश्यले गाउँपालिकाले 1 करोड 50 लाख रुपियाँको लगानीमा 22 वटा घर निर्माण गरिदिएको गाउँपालिकाका अध्यक्ष पारिश्वर ढकालले जानकारी दिनुभयो। गाउँपालिका भित्र रहेका बोटे माझीहरू घरविहीन भएर बस्न नपरोस् भन्ने उद्देश्यसहित अस्लेवामा 7, खैरेनीमा 13, चोरकाटेमा 1, हसरामा 1 गरी कुल 22 घर निर्माण गरिदिएको ढकालले बताउनुभयो। यस्तै गाउँपालिकाले बोटे माझीहरूले रुद्रबेनीमा पूजा गर्ने देवी मन्दिर निर्माणका लागि पनि 2 लाख रुपियाँ सहयोग गरिसकेको छ। उनीहरूको संस्कृति र परम्परा जोगाइराख्न भन्दै आफूहरूले सहयोग गरेको ढकालले बताउनुभयो। बोटे माझीहरूले 13 वर्षभन्दा मुनिको पुजारी राखी उनीहरूको परम्परा अनुसार पूजा आजा गर्दै आउने गरेका छन्। यस्तै गाउँपालिकाले बोटे माझीहरूले माछा मारी जीवन चलाउँदै आएको र उनीहरूको मुख्य पेशा पनि संरक्षण गर्नुपर्ने भन्दै माछा मार्ने जाली पनि प्रदान गरेको छ। रुद्रबेनीमा रहेर 10 जना युवाहरूले माछा मार्ने गरेको भन्दै ती युवाहरूलाई अनुदानमा माछा मार्ने जाली प्रदान गरिएको गाउँपालिकाले जनाएको छ। यता बोटे माझी सिप तथा संस्कृति संरक्षण समितिका अध्यक्ष सन्दीप माझीले गाउँपालिकाले घर निर्माण गरिदिएकोमा खुशी समेत व्यक्त गर्नुभएको छ। नेपाल लोकतान्त्रिक पार्टीको नेतृत्वमा संयुक्त मोर्चाबन्दी कसेका विभिन्न अभियानहरूले मुलुकको वर्तमान परिस्थिति संकट र अन्यलपूर्ण अवस्थामा रहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। बुधबार नेपाल लोकतान्त्रिक पार्टीको नेतृत्वमा काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन गर्दै मुलुकको वर्तमान परिस्थिति संकट र अन्यलपूर्ण अवस्थामा रहेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। दलहरूको विकल्पमा वैकल्पिक राजनीति शक्तिको निर्माण सहित मिश्रित अर्थतन्त्रको आधारमा समग्र समुदायमुखी समृद्धि र विकासका लागि उद्देश्य मिल्ने पार्टीहरू र अभियानहरूका बीचमा सहकार्य र एकता हुन आवश्यक रहेको जनाएको छ। मोर्चाबन्दी कसेका विभिन्न अभियानहरूले एकताले मात्रै मुलुकको सांस्कृतिक पुनर्जागरण र व्यापक उत्पादकत्वको लहर आउन सकिने विश्वास गरेका छन्। यिनै कुरालाई आत्मसात गर्दै नेपाल लोकतान्त्रिक पार्टी थारूवट अभियान, नेवा अभियान, दलित अभियान र रिटर्नी अभियानले मोर्चाबन्दी कसदै एकताबद्ध भएर अगाडि बढ्ने जानकारी दिएका छन्। समाचारको सिलसिला अझै जारी छ, पालो विश्रामको। विश्रामपछि साझा समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। यातायात व्यवस्था विभागले सार्वजनिक सवारीमा असोज 11 गतेदेखि दशैंको अग्रिम टिकट बुकिङ खोल्ने निर्णय गरेको छ। गृह मन्त्रालय, यातायात व्यवस्था विभाग, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र यातायात व्यवसायको बिहिबारको बैठकले दशैं लक्षित अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय गरेको हो। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका महासचिव पुण्य प्रसाद सिटौला सरोजले असोज 11 गतेदेखि दशैंका लागि अग्रिम टिकट बुकिङ खुला गर्ने निर्णय भएको बताउनुभयो। साथै कोरोना महामारीलाई ध्यानमा राख्दै अनलाइनबाट पनि टिकट बुकिङ गर्न सकिने व्यवस्था गरिएको छ। उता दशैंका लागि भन्दै भारतबाट नेपाल फर्कनेहरूको संख्या पनि बढ्दै गएको छ। नेपाल भारत सीमा खुला गरिएसँगै भारतका विभिन्न शहरहरूबाट नेपाल प्रवेश गर्नेहरू बढेका हुन्। साझा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको।
नाइजेरियाको एक उत्तरी प्रान्तमा गएको मार्च महिनादेखि सुरु भएको हैजाको प्रकोपका कारण कम्तीमा पनि 329 जनाको ज्यान गएको नाइजेरियाका स्वास्थ्य अधिकारीले जानकारी दिएका छन्। ती अधिकारीका अनुसार नाइजेरियाको उत्तरी कानो राज्यमा हैजाबाट ती व्यक्तिको ज्यान गएको बताइएको हो। सो राज्यका स्वास्थ्य अधिकारी सुलेइमान इस्लियाले उक्त राज्यका कम्तीमा पनि 44 स्थानीय तहमा हैजाको प्रकोप फैलिएको थियो, त्यसमा परेर ती व्यक्तिको ज्यान गएको हो र अरू कयौं बिरामी पनि परेका छन्। ती स्थानीय निकायहरूमा 11,115 जनामा हैजा फैलिएको आशंका गरेर परीक्षण गरिएको थियो। तीमध्ये स्वास्थ्य परीक्षणमा धेरै निको भएका थिए। अहिले पनि 31 जना हैजा लागेको पुष्टि भएका व्यक्ति अस्पतालमा उपचार गराइरहेको बताइएको छ। हाल हैजाको प्रकोप देखिएका स्थानहरूमा स्वास्थ्य निगरानी समेत राखिएको बताइएको छ। साझा समाचारमा अब पालो खेल समाचारको। उज्बेकिस्तानमा एएफसी महिला एशियन कप 2022 छनौट खेलेर नेपाली राष्ट्रिय महिला फुटबल टोली बिहीबार स्वदेश फर्किएको छ। नेपाली टोली बिहीबार बिहान स्वदेश फर्किएको हो। टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीले स्वागत गरेका हुन्। छनौटको समूह एफमा रहेको नेपाल 1 बराबरी र 1 हारको नतिजापछि समूह चरणबाटै बाहिरिएको थियो। पहिलो खेलमा फिलिपिन्ससँग पराजित भएको नेपालले दोस्रो खेलमा हङकङसँग गोलरहित बराबरी खेलेको थियो। नेपालले 2 खेलबाट 1 अङ्क जोड्यो। फिलिपिन्स र हङकङ बीचको खेल शुक्रबार हुँदैछ। यो समूहको शीर्ष टोली अर्को वर्ष भारतमा हुने एसियन कपमा छनौट हुने जनाइएको छ। यिनै समाचारसँगै हामी साझा समाचारको अन्त्यमा आइसकेका छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। नाराबाजीका बीच दुवै सदनबाट सरकारद्वारा प्रस्तुत अध्यादेश बजेट पारित। राष्ट्रपतिद्वारा बजेट प्रमाणीकरण, सरकारलाई खर्च गर्ने बाटो खुल्यो। कांग्रेसको 14औं महाधिवेशनको रौनक पालिकाहरूमा सुरु। सैना महिनामा कृष्ण पोखरेलको प्यानलद्वारा उम्मेदवारी घोषणा। र एएफसी महिला एशियन कप खेलेर राष्ट्रिय महिला फुटबल टोली स्वदेश फर्कियो। टोलीलाई एन्फाका पदाधिकारीद्वारा स्वागत। हवस् त अहिलेका लागि साझा समाचार सकियो। अब हाम्रो भेट अर्को समाचार बुलेटिनमा हुनेछ। शान्ति र विकासका लागि तपाई हाम्रो एउटै भिजन साझा टेलिभिजन हेर्दै गर्नुहोस्। कोरोनाको जोखिम उच्च रहेकाले सबै स्वास्थ्य मापदण्ड अपनाई सतर्क बनौं। नमस्कार।